नेपाली जनतालाई काठेर पाखे भन्नको लागि उहाँको त्यो हैसियत कहाँबाट आयो? नेपाली जनताले केपी ओलीजीलाई प्रधानमन्त्री मानेको कारणले न। अनि तिनै जनतालाई काठे, त्यसो त के कुरा गर्नुहुन्छ शेषमणिजी? यो देशको रक्षा मन्त्रीले सेनालाई लकीरको फकीर भन्छ, यो देशको राष्ट्रिय झन्डा डढ्दाखेरि त्यो प्रधानमन्त्रीको सल्लाहकार कहाँ गएको थियो भने? यिनीहरूको कुरा गर्ने, यिनीहरूको राष्ट्रियता, राष्ट्रिय अखण्डता, नेपाली जनताको स्वाभिमान सम्प्रभुताको रक्षा यिनीहरूले गरेका छन् र 12 नम्बर पिलर नै तलमाथि परेको छ भने भूमि यता मिच्यो कि उता मिच्यो भन्नलाई पहिले पिलर यकिन हुनु पर्यो। त्यसैले गर्दाखेरि नेपाल सरकारलाई आफ्नो पिलर स्थापना गरेर अनि मात्र भूमि मिचेको छ र छैन भन्ने कुरा भनेको भए त्यो सठिक हुन्थ्यो। तर स्थानीय सरकारले त भूमि अतिक्रमण भएको छ, त्यहाँ भवन बनाइएको छ भन्ने भनेको छ नि त सर। होइन, त्यसैले अब स्थानीय सरकारले त्यो भने के आधार, एकछिन, स्थानीय सरकारले के आधारमा बन्यो? किनभने अहिले निरीक्षण नै गर्न गएको थियो। हो, स्थानीय सरकारले के आधारमा बन्यो? उनीहरू निरीक्षण गर्न गए, त्यसलाई पनि मान्नुहोस्। तर जब हाम्रो पिलर यो हो, यहाँ छ भन्ने कुरा यकिन हुँदैन भने हामीले त्यो मिचिएकै छ अथवा मिचिएकै छैन भन्ने निष्कर्षमा कसरी पुग्ने? र हामी अहिले यही छलफल, यही वाद विवादको हिसाबले पनि सरकारले हाम्रो देशको सिमाना व्यवस्था बन्दोबस्त गर्न नसकेको रहेछ भन्ने कुरा चाहिँ यसले देखियो। स्थानीय निकायका व्यक्तित्वहरू, स्थानीय सरकार भन्नुहोस् न, अहिले त सरकार भन्छौँ नि हामी, स्थानीय सरकारका प्रतिनिधिहरूले यो कुरा भनिराखेको स्थिति छ भनेदेखि हामी पहिले त्यो पिलरको बारेमा यकिन गर्नु पर्यो, अनि त्यहाँबाट भूमि मिचेको छ कि छैन भन्ने कुराको बारेमा केही भन्न सकिन्छ। पिलर यकिन नहुँदासम्म होइन, यकिन नहुँदासम्म नि म भन्छु मैले मिच्यो भनेर, तपाईँ भन्नुहुन्छ मैले मिचेको छैन। आधार के? चिनिया दूतावासले त कुनै पनि मिचिएको छैन। होइन, त्यसो त उसमा अहिले अखबारमै सरकारले भनिहाल्यो, नेपाल सरकारले भनेपछि चिनिया दूतावासलाई भन्न त सजिलो भइहाल्यो नि। हाम्रो देशको सीमाको बारेमा यकिन गर्नको लागि पनि चुकेको छ भन्नु पर्यो। अब सेना परिचालन गर्नुपर्छ भन्ने पनि त्यो एउटा कोणबाट अब भन्नुहोस् न, त्यही हाम्रो लिमीका जुन स्थानीय प्रतिनिधिहरूले जे कुरा भन्नुभएको छ त्यो स्थानीय निकायका प्रतिनिधिहरूको एउटा कुरा आउने, सरकारको अर्को कुरा आउने भएपछि त्यहाँ त दोष त देखियो नि। जसरी लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले आफ्नो नक्सामा राखेर नक्सा सार्वजनिक गर्दा नेपालमा अथवा काठमाडौँमा अथवा देशमा जुन प्रकारको सीमा मिचेको बारेमा आम जनताको अभिव्यक्ति देखियो, त्यो कुरा नदेखिएको अवस्था एक, र अर्को कुरा स्थानीय निकायका प्रतिनिधिले सरकारको विज्ञप्तिलाई खण्डन गर्नु पर्यो। अब अहिले हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली जनता अथवा हाम्रो भूभाग हो भनेर भन्दाखेरि त्यतिखेर के भयो अथवा जनताहरूले कति दुःख पाए त्यो आफ्नो ठाउँमा छ। नक्सा निकाल्ने अनि लिमीमा चीनले अतिक्रमण गरेको छ भन्दा हतार गरेको छैन भन्ने, अनि शिक्षा मन्त्रालयलाई यो नक्सामा पनि लिपुलेक, लिम्पियाधुरा नराख भन्ने भनेपछि त उहाँहरूको निष्ठा त देखियो। कति राष्ट्रवादी सरकार रहेछ भन्ने त देखियो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, नमस्ते, धन्यवाद। अब वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतले कुनै पनि काम नगर्न सर्वोच्चले आदेश दिएको छ, अन्तरिम आदेश जारी गरेको छ। के भन्न मिल्छ सर? शपथ पनि खाइसके, सबै काम भइसक्यो, राष्ट्रिय सभामा पनि गइसके, बिहे गर्ने तर छोराछोरी जन्माउन नमिल्ने भने जस्तो भएन र? यो राज्य व्यवस्थै तपाईँले भनेको जस्तै ठ्याक्कै त्यस्तै छ। अहिले हालाकि अब यो कुरामा फेरि कुरा गरौँला। अहिले वामदेव गौतमजीको राष्ट्रिय सभामा मनोनयनको प्रश्नलाई लिएर सर्वोच्च अदालतमा परेको रिटमा सर्वोच्च अदालतले जे जस्तो अवस्थामा छ त्यसलाई यथास्थिति राख्नु मात्रै भनेको हो। भन्नुको अर्थ अहिले संसद सदस्य भएर संसद सदस्यै नहुनु भने पनि होइन, संसद सदस्य भएको कारणले अरू थप केही काम कारबाही अगाडि नबढाउनु भने हो। जस्ताको तस्तै जे छ त्यही अवस्थामा राख्नु भनेर भनेको हो। र यसमा चाहिँ अब निश्चित रूपले संवैधानिक र कानुनी प्रश्नहरू
र संवैधानिक प्रश्न उब्जिएको हो, कानुनी प्रश्न उब्जिएको हो यो विषयलाई लिएर? निश्चित रूपमा, जस्तो कि म तपाईँलाई निवेदन गरौँ, अलिकति समयको लागि कुरा गर्नुपर्ने हुन्छ। हाम्रो संविधानको धारा 88, धारा 86 को 2 को कले के भन्छ भने राष्ट्रिय सभामा नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना मान्छेहरू राष्ट्रिय सभामा जान्छन्। तर नेपाल सरकारबाट मनोनित मान्छे राष्ट्रिय सभामा जाने 3 जनाको 1 जना त हो, तर संविधानले कस्तो मान्छे राष्ट्रिय सभामा जान्छन् भनेन। जस्तो कि भारतको संविधानको धारा 79 ले विज्ञान, कला, सामाजिक क्षेत्रमा योगदान पुर्याएको त्यस्तो विशिष्ट व्यक्तिहरू राष्ट्रिय सभामा मनोनित गर्नुपर्छ भन्ने व्यवस्था छ। तर हाम्रोमा चाहिँ मन्त्री परिषदले सिफारिस गरेपछि नै पुग्ने भनेपछि राष्ट्रिय सभाको मतलब के हो? राष्ट्रिय सभा भनेको यसको सैद्धान्तिक पक्ष जहाँसम्म म तपाईहरुलाई निवेदन गर्न सक्दछु, निर्वाचनद्वारा जनताको अभिमतद्वारा निर्वाचित भएर आएका जे जति जनप्रतिनिधिहरू हुनु होला, तर राष्ट्रको लागि आवश्यक पर्ने परराष्ट्र नीति लगायतका अथवा धेरै विद्वता, ज्ञान, क्षमताका, अन्तर्राष्ट्रिय क्षमताका विषय प्रसङ्गहरूका कुरा होलान् भने त्यस्तो बारेमा सरकार बनाउनलाई अथवा सरकारलाई, संसदलाई कसले सुसूचित गर्छ त? त्यस्ता खालका व्यक्तित्वहरू भएनन् भने त्यसकारणले गर्दा जो विज्ञान, कला, आफ्नो सामाजिक क्षेत्रमा प्रतिष्ठा हासिल गरेका छन् ती व्यक्तिहरूलाई राष्ट्रिय सभामा ल्यायो भने, राज्य सभामा, भारतको राज्य सभामा ल्यायो भने उनीहरूको ज्ञान, विद्वता र योग्यताको प्रयोग राज्यले गर्न पाउँछ भन्ने यसको सैद्धान्तिक पक्ष हो। तर हाम्रो नेपालको संविधानमा त्यो कुरालाई लेखिएन। राष्ट्रपतिबाट मनोनित, नेपाल सरकारबाट सिफारिस भनेको कारणले गर्दा अब अहिले नेपाल सरकारले 86 को 2 को क बमोजिम सिफारिस त गर्यो, तर के हो भनेदेखि प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छेलाई सिफारिस गर्यो। अब प्रतिनिधि सभाको मान्छेलाई, पराजित भएको मान्छेलाई सिफारिस गर्नमा यो संवैधानिक कुराहरू छ, अलिकति समय लाग्छ। जस्तो हाम्रो संविधानको धारा 76 को उपधारा 9 मा के भन्छ भने राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्यहरू मध्येबाट बढीमा 25 जना सदस्यहरू प्रधानमन्त्रीको सिफारिसमा मन्त्री हुन्छन् भनेपछि कहाँबाट भने संघीय संसदमा। अब संघीय संसद भनेको के? प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटा, र त्यसलाई हाम्रो संविधानको धारा 83 ले के भन्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदन सहितको संघीय व्यवस्थापिका हुन्छ भनेपछि अब संसद सदस्य भनेको त अप्पर हाउसको पनि हुने भयो, लोअर हाउसको पनि हुने भयो, प्रतिनिधि सभाको पनि हुने भयो, राष्ट्रिय सभाको पनि हुने भयो। संसद सदस्य मध्येबाट मन्त्री बनाउनु पर्छ प्रधानमन्त्रीले। तर अब फेरि के हो भनेदेखि हाम्रो संविधानको धारा 76(9) ले के भन्छ भने संसद सदस्य नभएको कुनै मान्छे मन्त्री हुन सक्छ र त्यो मन्त्रीले 6 महिनाभित्र संसद सदस्यता लिनुपर्छ, चाहे अप्पर हाउस होस् चाहे लोअर हाउस होस्, होइन भने उसले चाहिँ मन्त्री पदमा रहन सक्दैन। अब त्यसै गरेर के भन्यो भनेदेखि हाम्रो
संविधानको धारा 78 को 4 ले चाहिँ प्रतिनिधि सभाको निर्वाचन हारेको मान्छे प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री हुन पाउँदैन। प्रतिनिधि सभाको निर्वाचन हारेको व्यक्ति सोही कार्यकालभरि मन्त्री हुन पाउँदैन भनेपछि अब मन्त्री को हुन्छ? संसद सदस्य हुन्छ। संसद सदस्य भने को हुन्छ? प्रतिनिधि सभाको सदस्य पनि संसद सदस्य हुन्छ, राष्ट्रिय सभाको सदस्य पनि संसद सदस्य हुन्छ। किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभा नाउँको 2 सदन हुन्छ। त्यसलाई चाहिँ नेपालको संघीय व्यवस्थापिका भनेपछि राष्ट्रिय सभाको सदस्य सांसद मन्त्री भन्न पाउने भयो, वामदेव गौतम पनि पाउने भयो। हो, एकैछिन। अब तपाईले अहिले वामदेव गौतम पाउने भयो भनेर भन्नुभयो। वामदेव गौतमजी त प्रतिनिधि सभाको चुनाव हार्या मान्छे हो नि त, तर राष्ट्रिय सभामा त जानुभयो। हो, एकैछिन। त्यसैले कुरा यही छ। उहाँलाई राष्ट्रिय सभामा लगेपछि त उहाँ संसद सदस्य हुनुभयो। संसद सदस्य भएपछि त हाम्रो संविधानको धारा 76 को 9 ले राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्यबाट मन्त्री बनाउनु पर्छ। तर वामदेव गौतमजी अहिले संघीय संसदको सदस्य चाहिँ हुनुभयो, तर प्रतिनिधि सभाको चुनाव हार्या हो नि त। प्रतिनिधि सभाको चुनाव हार्नुभयो। प्रतिनिधि सभाको चुनाव हारेको मान्छे 78 को 4 ले मन्त्री हुन पाउँदैन। कुरा बुझियो। यसै कारणले गर्दाखेरि अहिले संसद सदस्य भनेर तपाईले जसलाई भन्नु र फेरि के हो भने संविधानले कुनै रोकटोक राख्दैन। एकैछिन। र तपाईले के अथवा हामीले के भन्यौं अथवा संविधानले के भन्यो भने संसद सदस्य मन्त्री हुन्छ। तर प्रतिनिधि सभाको निर्वाचन हारेको मान्छे त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री हुन पाउँदैन भनेपछि अब धारा 76(1) 76(9) बमोजिम चाहिँ संघीय संसदको सदस्य चाहिँ हुने, तर संसद सदस्य मन्त्री हुन चाहिँ नपाइने हो त। यसै कारणले गर्दाखेरि वामदेव गौतमजी संघीय संसदको सदस्य हुनै अयोग्य हुनुहुन्छ। संघीय संसदको सदस्य हुने अयोग्य किन अयोग्य हुनुभयो भने संसद सदस्य भएपछि त मन्त्री हुन पाइयो नि, तर प्रतिनिधि सभाको चुनाव हारे मान्छे त मन्त्री हुन पाउँदैन। अब तपाईले जस्तो नारायण काजी श्रेष्ठको पनि अहिले वामदेवजीको मात्रै कुरा उठिरहेको छ। पोइन्टमा जाँदा फेरि सर एकैछिन त्यस तपाईले हेर्नु पर्यो। अब अहिले वामदेव गौतमजीलाई मनोनयनद्वारा होस् कि नारायण काजी श्रेष्ठलाई होस् तपाईले निर्वाचनद्वारा लिएर आउनुभयो, उहाँहरू दुईटै प्रतिनिधि सभाको चुनाव हारेको मान्छे हो। प्रतिनिधि सभाको चुनाव हारेको मान्छे मन्त्री हुन पाउँदैन भनेपछि अनि तर फेरि के हो भने संसद भनेको के हो? 2 सदनात्मक हो, अप्पर हाउस र लोअर हाउस। त अप्पर हाउसमा बसेको नारायण काजी र वामदेव चाहिँ प्रतिनिधि सभाका चुनाव हारेका भए, अरू मान्छेहरू चाहिँ चुनाव हारेका छैन नि। अनि एउटै संसदमा एउटै व्यवस्थापिकामा तपाईँ चाहिँ मन्त्री हुन योग्य संसद सदस्य, म चाहिँ मन्त्री हुन अयोग्य संसद सदस्य कसरी हुन्छ? हो, त्यसै कारणले गर्दाखेरि मैले पहिलेदेखि नै तपाईहरुलाई भनेको छु, नारायण काजी श्रेष्ठको विरुद्धमा मुद्दा परेन, त्यो आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि प्रतिनिधि सभाको निर्वाचन हारेको मान्छे त्यो कार्यकालभरि संसद सदस्य हुन अयोग्य हुन्छ। होइन भनेदेखि जनताले तपाईलाई प्रत्यक्ष निर्वाचनद्वारा पराजित गर्ने अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता जनताको प्रतिनिधि हुने, जनताको लागि कानुन बनाउने, जनताको लागि त्यो गर्ने, जनताले तिमीलाई त संसद सदस्य हुन अयोग्य छस् भनिसकेपछि तपाईँ मन्त्री हुन कसरी अयोग्य हुनुहुन्छ? यसैले गर्दा अहिले सरकारले र त्यतिखेर पनि उहाँहरूले चाहिँ जुन संविधानको धारा 86 बमोजिम राष्ट्रिय सभाको निर्वाचन गर्दाखेरि संसद मन्त्री हुन अयोग्य भएको मान्छेलाई जुन संसद सदस्य बनाउनु भएको छ, त्यो चाहिँ संविधानको धारा 76(9) बमोजिम राष्ट्रपतिले संसद सदस्य भएको मान्छेलाई मन्त्री बनाउनु पर्छ। अब अहिले नारायण काजी पनि संसद सदस्य भयो, प्रतिनिधि सभाको चुनाव हारेको। अब अहिले वामदेव गौतमजी पनि संसद सदस्य भयो, प्रतिनिधि सभाको चुनाव हारेको। एउटा चाहिँ
समानुपातिक निर्वाचनबाट आयो, अर्को चाहिँ राष्ट्रपतिबाट मनोनित भएर आयो। चुनाव त दुईटैले हार्या हो नि। दुईटै जनताको नजरमा तिमीहरू संसद सदस्य हुन अयोग्य छौ भनेपछि नारायण काजी श्रेष्ठको लागि यति ठुलो इस्यु बनेको थिएन। होइन, मुद्दा कसैले हालेन, त्यसैले इस्यु भएन। मुद्दा हालियो तीनवटा हो। यसै कारणले गर्दाखेरि अब फेरि यहाँ अर्को कुरा के छ भने अहिले दुईवटा अब तीनवटा मुद्दा हालियो भन्छ। मलाई चाहिँ त्यो बद्रीराज भट्ट र यो दिनेश त्रिपाठीले हाल्नुभएको मुद्दाको मात्रै जानकारी छ, अर्को पनि होला। तर के हो भनेदेखि अब संविधानको धारा 90, संविधानको धारा 90ले के भन्छ भने संसद सदस्यको योग्यता र अयोग्यता बारेमा प्रश्न उठ्यो भने त्यसको निरूपण गर्ने चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलास हो भन्छ। भनेपछि अब तपाईँ योग्य हो कि अयोग्य हो भन्ने प्रश्न चाहिँ उठ्यो। प्रश्न उठेपछि हिजो सर्वोच्च अदालतले के भन्यो भनेदेखि होइन, उहाँलाई अरू संवैधानिक काम कारबाही गर्न नदिनु भनेपछि संसद सदस्यै हुन नदिनु चाहिँ भनेन नि। तर योग्यताको प्रश्न उठिसकेपछि कसरी संसद सदस्य हुन काम गर्न पाइरहन्छ? यसकारणले गर्दाखेरि अहिले वामदेव गौतमजी, मैले धेरैचोटि भनेको छु, नारायण काजी श्रेष्ठजी, उहाँहरू दुईटै मन्त्री हुन अयोग्य र संसद सदस्य हुन पनि अयोग्य। संसद सदस्य हुन किन अयोग्य? संसद सदस्य भएपछि मन्त्री हुन पाइयो। प्रतिनिधि सभाको चुनाव हारेपछि त मन्त्री हुन, संसद सदस्य हुन पाइएन नि। संसद सदस्य हुनै तपाईँ अयोग्य हुनु भइसकेको छ, अब तपाईँ मन्त्री हुन कसरी योग्य हुनुहुन्छ? त्यसो भए संसद सदस्य हुने अयोग्य भएको स्थिति हो अहिले मुद्दा परिसकेपछि पनि? मुद्दा परिसकेपछि पनि र मुद्दा पर्नु अघि पनि प्रतिनिधि सभाको निर्वाचन हारेपछि त्यो कार्यकालभरि तपाईँ मन्त्री हुन पाउनुहुन्न भनेपछि मन्त्री को हुन्छ? संसद सदस्य हुन्छ। तपाईँले नारायण काजी र वामदेव गौतमलाई संसद सदस्य त बनाउनु भयो नि, तर प्रतिनिधि सभाको चुनाव हारेपछि उहाँहरू मन्त्री हुनै अयोग्य हुनुहुन्छ, संसद सदस्य कसरी हुनुहुन्छ? अब होइन, संसद सदस्य त हुन पाउनुभयो नि त, कसले रोक्या छ भन्यो भने अब संविधानको धारा 76(9) ले संसद सदस्यलाई त राष्ट्रपतिले मन्त्री बनाउन पाउनुहुन्छ। 76(9) ले सङ्घीय संसदका भनेपछि सङ्घीय संसद भनेको प्रतिनिधि सभा, राष्ट्रिय सभा, अनि सङ्घीय संसदमा रहेको राष्ट्रिय सभामा रहेको ए र बी चाहिँ मन्त्री हुन नपाउने, अनि CDEFGH चाहिँ मन्त्री हुन पाउने, त्यस्तो पनि संसद हुन्छ। यसकारणले गर्दाखेरि उहाँहरू संसद सदस्य हुनै अयोग्य हुनुहुन्छ यो कार्यकालभरि। र फेरि अझै अर्को कुरा के हो भने यो भारतको संविधानको धारा 79 म तपाईँलाई एकचोटि पढेर रिक्वेस्ट गरौँ, यो अङ्ग्रेजीमा छ। देयर सेल बी ए पार्लियामेन्ट फर द युनियन अफ इन्डिया विच सेल कन्सिस्ट अफ द प्रेसिडेन्ट एन्ड 2 हाउसेस to be known as the Council of States, राज्यसभा, and House of the People भनेर लोकसभा। अनि the President of India is an integral part of Parliament just as the King of Britain। अहिले नेपालको भारतको राष्ट्रपति चाहिँ भारतीय संसदको अभिन्न अङ्ग हुन्छ, तर नेपालको राष्ट्रपति चाहिँ नेपालको संसदको अभिन्न अङ्ग हुँदैन। किनभनेदेखि अब यो राष्ट्रपतिवाला कुरा हेर्दाखेरि हामीले जस्तै कि हाम्रो सङ्घीय व्यवस्थापिका, यसको धारा 83 ले के भन्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ जसलाई संसद भनिनेछ। भनेपछि अब राष्ट्रपति संसदको अङ्ग भएन, जसरी भारतको संविधानको धारा 79 ले भन्यो। भनेपछि जब राष्ट्रपतिजी संसदको अभिन्न अङ्ग हुनुहुन्न, उहाँले संसदमा गएर भाषण गर्न, सम्बोधन गर्न कसरी पाउनुहुन्छ? उहाँले त कैयौँचोटि यो अधिवेशनमा होइन, पोहोरको अधिवेशनमा त मेरो सरकारले यो कार्यक्रम ल्यायो, यो बजेट ल्यायो, अथवा यो गर्छ त्यो गर्छ भनेर 10 चोटि मेरो सरकार भनेर उहाँले भन्नुभयो। भनेदेखि अहिले त राष्ट्रपति संसदको अङ्ग पनि होइन।
हाम्रो यो संविधानको धारा 83 बमोजिम। अनि त्यहाँबाट उहाँले संसदलाई सम्बोधन गर्ने र उहाँले संसद सदस्य मनोनित गर्ने भन्ने कुरै त आपत्तिजनक भयो। भारतको संविधानले चाहिँ के भन्यो? राष्ट्रपति पार्लियामेन्टको अभिन्न अङ्ग हो भन्यो। अनि त्यसैले राष्ट्रपतिले त्यहाँ चाहिँ 12 जना मान्छे मनोनित गर्छ, विज्ञान, कानुन अथवा सम्बन्धित विषयको विज्ञ मान्छेहरूलाई। यहाँ चाहिँ राष्ट्रपति संसदको अङ्ग पनि छैन अनि प्रतिनिधि सभाको चुनाव हारेको मान्छेलाई त्यो निर्वाचित गरेर ल्याउँछ र शपथ ग्रहण गराउँछन् र सरकारले सिफारिस गर्छ भनेपछि यो संविधान जसले निर्माण गर्यो तिनीहरूले नै यो संविधानको चिरहरण गरेको अवस्था हो। ठिक छ सर, यो विषयलाई मैले यही क्लोज गर्न चाहे। अर्को एउटा विषय छ सर, हुम्लाको लिमी उपत्यकामा चीनले नेपाली भूमि अतिक्रमण गरेर त्यहाँ भवन बनायो, सेना तैनात गर्यो भन्ने खबर जसरी आयो एउटा सामाजिक सञ्जालमा, जसरी एउटा बाढीको भेल जसरी उर्लिएको थियो, त्यस पश्चात परराष्ट्र मन्त्रालयले त्यो खण्डन गरेको छ, कुनै पनि नेपाली भूमि चीनले अतिक्रमण गरेको छैन भनेर। यो खबरलाई कसरी हेर्नुहुन्छ? चीनको पनि अतिक्रमण देखियो नि त, परराष्ट्रले हुन त खण्डन गरिसके पनि। अब एउटा कुरा चाहिँ के हो भनेदेखि यस्ता संवेदनशील विषयहरूमा हामीले जिम्मेवारी र जागरुकताका साथ टिप्पणी गर्नुपर्छ। र अहिले नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले होइन यो लिमीमा नेपालको भूमि चीनद्वारा मिचिएको छैन, उनीहरूले मिचेको भनेको भूमि अथवा उनीहरूले घर बनायो भनेको भूमि हाम्रो भूभागभित्र पर्दैन भन्ने कुरा नेपाल सरकारले भनेपछि नेपाल सरकारको यो त आधिकारिक बनाइयो। तर 12 नम्बरको पिलरमाथि अझै पनि प्रश्न छ, कहाँ गयो भन्ने कुरा। 12 नम्बर एकैछिनलाई मान्नुहोस् न, अहिले त मैले तपाईँहरूसँगै कुरा गर्दाखेरि भनेको जस्तो लाग्छ मलाई, विक्रम सम्वत 1857मा भारतको त्यतिखेर ब्रिटिस इन्डियामा सिपाही विद्रोह हुँदाखेरि नेपालका जङ्गबहादुरले उसलाई सहयोग गरेको कारणले जे जति सीमा भूमिहरू भारतलेबाट हामीले फिर्ता पायौँ होला, यी 4वटा कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, र त्यतिखेरै जो देशको सिमानाको लागि पिलर राख्ने व्यवस्था भयो जसलाई जङ्गे पिलर भनिन्छ। मलाई लाग्छ त्यसैले त्यो पिलरको नाउँ जङ्गे पिलर राख्नुकै त्यो जङ्गबहादुरको टाइममा भएको कुरा। र अहिले लिमीमा जुन प्रकारको भूमि अतिक्रमण आदि इत्यादि भइराखेको भन्ने कुरा एक थरी चाहिँ अब लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा हामीले जे कुरा हाम्रो नक्सामा समावेश गरेर काम कारबाही गरिरहेका छौँ र त्यस विरुद्धमा भारतको जुन सशक्त विरोध आपत्ति छ त्यो कुरालाई डाइभर्ट गर्नका लागि होइन चीनले पनि मिचेको छ भन्ने कुरा एउटा कुरा, र अर्को कुरा के हो भने 12 नम्बर पिलर हाम्रो तलमाथि परेको छ भन्ने कुरा हुँदा सरकारले त्यस्ता खालका अथवा त्यो गतिविधिलाई अब तपाईँले भनेअनुसार अथवा हामीले भनेअनुसार र भारतसँग चाहिँ जहिले पनि कचकच परिराख्ने हुँदाखेरि त्यसले बहुत ठुलो सेन्टिमेन्ट लिइहाल्ने, अनि तर हतार चीनसँग चाहिँ यो कुरा भएको छैन भन्ने, तर स्थानीय निकायको प्रतिनिधिले होइन हाम्रो भूमि मिचिएको छ भन्दा सरकारले त्यसको यकिन, छानबिन, निरूपण नगरिकन हचुवाको भरमा जे कुरा गरिराखेको छ त्यो सरकारको विज्ञप्तिलाई अविश्वास गरौँ, किनभने सिमाना त्यो पिलर हराइरहेछ। त्यसो भए नेपालसँग चीनको कुनै पनि सीमा विवाद छैन भन्नु त्यो गलत हो? किनभनेदेखि अहिले तपाईँले नै जुन प्रति प्रश्न राखिराख्नु भएको छ के आपत्तिको कुरा भयो र, तर प्रश्न के हो भनेदेखि नेपालको सिमानाको बारेमा यकिन गर्नको लागि फेरि पनि अब फर्केर जानुपर्छ संविधानको धारा 5 मा। नेपालको भौगोलिक अखण्डता, सम्प्रभुता, राष्ट्रिय एकता, यसको अक्षुण्णतालाई कायम राख्ने सरकारको काम हो र त्यस विरुद्धको काम कारबाही भयो भनेदेखि त्यो राष्ट्रहित प्रतिकूलको काम हुन्छ भनेर संविधानमा व्यवस्था गरिसकेपछि सरकारले हाम्रो देशको सीमाको बारेमा यकिन गर्नको लागि पनि चुकेको छ भन्नु पर्यो। अब सेना परिचालन गर्नुपर्छ भन्ने पनि त्यो एउटा कोणबाट अब भन्नुहोस् न, त्यही हाम्रो लिमीका जुन स्थानीय प्रतिनिधिहरूले जे कुरा भन्नुभएको छ त्यो स्थानीय निकायका प्रतिनिधिहरूको एउटा कुरा आउने,
सरकारको अर्को कुरा आउने भएपछि त्यहाँ त दोष त देखियो नि। यसै कारणले गर्दा त्यो सिमाना यकिन नगरिकन सरकारले मिचेको छैन किन भन्नु पर्यो? अब यसले गर्दाखेरि कहिलेकाहीँ अब यो शङ्काका कुरा पटक पटक आउँछन्। यो देशको प्रधानमन्त्री परिवर्तन गर्ने कि नगर्ने भन्ने कुरामा भारतीय चिनिया राजदूतको सक्रियता, राष्ट्रपतिसँगको सक्रियता, ती सारा कुरालाई पनि हामीले हेरेका हौँ। अनि यसै कारणले गर्दाखेरि नेपाल सरकारको यो विज्ञप्ति आएको पनि हुनसक्छ एक। र अर्को कुरा, जसरी लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतले आफ्नो नक्सामा राखेर नक्सा सार्वजनिक गर्दा नेपालमा अथवा काठमाडौँमा अथवा देशमा जुन प्रकारको सीमा मिचेको बारेमा आम जनताको अभिव्यक्ति देखियो, त्यो कुरा नदेखिएको अवस्था एक। र अर्को कुरा, स्थानीय निकायका प्रतिनिधिले सरकारको विज्ञप्तिलाई खण्डन गर्नु पर्यो। अब होइन हामी त्यहाँ गएका छौँ, हेरेका छौँ र हाम्रो भूमि मिचिएको छ भन्ने हो भने सरकारले संविधानको धारा 5 द्वारा निषेध गरेको अथवा व्यवस्था गरेको जे व्यवस्था छ त्यो प्रतिकूल काम कारबाही गर्यो भन्नुपर्छ। ठिक छ सर, यस सँगसँगै अन्तिम भागमा पछिल्लो 24 घण्टालाई निहाल्दाखेरि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको एउटा अभिव्यक्ति निकै नै विवादास्पद बन्यो। उहाँले कुलमानका समर्थक एक पाखे हुन् भनेर भन्नुभयो, तर पाखे भन्ने शब्द निकै नै ठुलो भेग रूप लियो। यसलाई कसरी हेर्नुहुन्छ? कुलमानका समर्थन तपाईँले भन्नुभयो अथवा एक पाखे भन्नु? तपाईँहरूलाई म फेरि निवेदन गरौँ, तपाईँहरू आम सञ्चारकै मान्छेहरू जतिखेर यो देशमा 2076 साल चैत्र 7 गतेदेखि, मलाई लाग्छ 7 गते 11 गते कन्फ्युजदेखि लकडाउन गर्यो र त्यो लकडाउन गर्दा मान्छेहरू हिँडेर डुलेर हिँड्दै आफ्नो गाउँ जिल्ला जान लागे। त्यतिखेर आम सञ्चारको मान्छेहरूले होइन जनता यसरी दुःख पाएर गइराखेका छन्, सरकारले पुर्याइदिए हुन्छ भन्दा यही देशको प्रधानमन्त्रीजी होइन त्यो सिडिओलाई थाहा छैन अथवा स्थानीय प्रशासन प्रहरीलाई थाहा छैन, यी पत्रकारहरू त मेरो पछाडि त सिआइडी नै गर्न लागेर छन्, यिनीहरूलाई चाहिँ कसरी थाहा भयो भनेर भन्ने यो देशको प्रधानमन्त्री र भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानीमा मानसरोवर जाने बाटो बनायो भन्दाखेरि होइन मलाई त बाटो बनाएको थाहा थिएन, यो महिनौँ वर्षौँदेखि अखबार पत्रकारहरूले भनिदिएर पो थाहा भयो भन्ने यही प्रधानमन्त्री। अब त लिपुलेख समेटिएको नक्साको त्यो पाठ्य पुस्तकमा नहाल्न निर्देशन गरिसक्नु भएको छ। अनि त्यसैले गर्दाखेरि यो देशको प्रधान र यही देशको तत्कालीन यही प्रधानमन्त्रीको सञ्चार मन्त्रीले हेप्ने भन्ने खालको शब्द प्रयोग जे गरेका थियो अथवा गरिरहन्थे र त्यो ठेगै होला आम नेपाली जनताको भरमा। त्यसैले यसलाई अरूलाई काँठे भन्ने, अर्कालाई पाखे भन्ने, नेपाली जनतालाई काँठे र पाखे भन्नको लागि उहाँको त्यो हैसियत कहाँबाट आयो? नेपाली जनताले केपी ओलीजीलाई प्रधानमन्त्री मानेको कारणले न। अनि तिनै जनतालाई काँठे, त्यसो त के कुरा गर्नुहुन्छ शेषमणिजी? यो देशको रक्षा मन्त्रीले सेनालाई लकीरको फकीर भन्छ, यो देशको राष्ट्रिय झन्डा डढ्दाखेरि त्यो प्रधानमन्त्रीको सल्लाहकार कहाँ गएको थियो भने? यिनीहरूको कुरा गर्ने, यिनीहरूको राष्ट्रियता, राष्ट्रिय अखण्डता, नेपाली जनताको स्वाभिमान सम्प्रभुताको रक्षा यिनीहरूले गरेका छन् र। तर पनि के हो भनेदेखि टेक्निकल्ली हिजो जनताले मत हालेको कारणले गर्दा सरकारमा बसेका हुन्, बौलाउने स्वतन्त्रता हुन्छ, उसले पनि भन्यो होला, तर यो नेपाली जनताप्रतिको अपमान हो। यस सँगसँगै नेपाल सरकारले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूभाग, कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा सार्वजनिक भइसकेपछि अहिलेको चरणमा आएर फेरि उहाँले त्यो समेटिएको भूभागसहितको नक्सा छ नि त्यो पाठ्य पुस्तकमा समावेश नगर्न निर्देशन दिनुभएको छ नि शिक्षा मन्त्रालयलाई। के भन्नुहुन्छ यसलाई? मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, उहाँहरूले संविधानको धारा 9 को उपधारा 3 बमोजिमको अनुसूची लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर अनुसूची चिन्ह चाहिँ बदल्नुभयो। त्यतिखेरैदेखि मैले भनिरहेको छु। तर संविधानको धारा 4 ले के भनेको छ भने नेपालको सिमाना भनेर, नेपालको क्षेत्र भनेर, नेपालको क्षेत्र भनेर संविधानको धारा 4 को उपधारा 2 को ख जहाँसम्म
के भनेको छ भने यो संविधान जारी हुँदाका बखतको क्षेत्र नेपालको क्षेत्र भनेको छ भने संविधानको धारा 4 त संशोधन गर्नु भएन नि। त्यहाँ पहिलो मिस्टेक थियो। मिस्टेक होइन, क्राइम थियो। मैले तपाईसँग भनेको छु किनभनेदेखि संविधानको धारा 4 संशोधन 4ले के भन्यो भने नेपालको क्षेत्र यो संविधान लागू हुँदाका बखतको क्षेत्र र यो संविधान लागू हुँदाका बखतको क्षेत्र त नेपालको नक्सामा नक्सा थियो। तत्कालीन नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी त थिएन नि। अनि त्यो कुरा कसरी थिएन भन्ने कुरालाई प्रचण्डजीले पार्लियामेन्टमा त्यतिखेर भन्नुभयो राजतन्त्रले हराएको भूमि हामीले फिर्ता लिएर आयौँ भनेपछि संविधान जारी हुँदाका बखत त यो क्षेत्र रहेन रहेछ नि त। अनि संविधान जारी हुँदाका बखत नभएको क्षेत्र अहिले किन राख्ने भनेर प्रधानमन्त्रीले फेरि भने। यसै कारणले गर्दाखेरि अब अहिले हामीले कुरा गऱ्यौँ चीनले लिखुमा लिमीमा सीमा अपहरण गरेको कुरा पनि होइन भन्ने स्थानीय निकायले हो भन्ने, यता भारतलाई चित्त बुझाउनको लागि त्यो पाठ्यपुस्तकमा नक्सा नराख्ने, अर्को कुरा संविधानको धारा 4 मा संशोधन नगर्ने र अनमा मात्रै तलमाथि गर्ने। अनि जतिखेर लिमीमा चीनले अतिक्रमण गर्यो भनेर स्थानीय सरकारले भनिराखेको छ अनि त्यो स्थानीय सरकारको कुरालाई सुन्दै नसुनेर होइन हामीले अतिक्रमण गरेको छैन भनेपछि त नेपालको भौगोलिक सीमाको संरक्षण गर्नलाई यो सरकार असफल भएको भन्ने दुईटै धारबाट प्रमाणित भयो। हस्, विचार र समयको लागि हार्दिक आभार वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर। हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि एबिसी खबरलाई हार्दिक धन्यवाद, प्रणाम, नमन।